एमालेमा जसको धेरै योगदान भए पनि मलाई लाग्छ सबसे धेरै योगदान भनेको केपी ओलीको हो। त्यसपछि महेश बस्नेत, त्यसपछि सूर्य थापाको हो। 3 जना मिलेर एमाले सकाइदिनु भयो। तपाईहरुको अपेक्षा नै खराब भयो के यो सोध्नु हामी त घन्टे त्यही त घन्टे एउटा कुरा भनौँ, जनताको आलोचना सुन्न नसक्ने नेता होइन, जनताको प्यारो होइन, बाको हनुमान बरु हुन सक्छ। धेरै राख्दैन, मेरो पर्फर्मेन्स धेरै राख्छ नि। तपाईले बोलेको मात्रै राख्ने हो, मेरो पर्फर्मेन्स छ नि त। तपाईको आएको बेला तपाई बोल्नु न। जे होस्, उहाँलाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि ज्ञानेन्द्रले गर्दा राज संस्था गयो अनि केपी ओलीले गर्दा एमाले गयो। बेलामा यति माला लाएर चाहिँ भोट माग्न जानु हुँदो रहेछ। जनताले लगाइदिएको, मैले होइन। पहिले जनतालाई थाहा थियो हार्ने बेला चाहिँ पछि लाउन मिल्छ मिल्दैन, पहिल्यै लगाउनु। लुसिफरले पनि फेरि चुनाव हार्ने, चुनाव पनि हुन्छन् के? यस्तो सपना चाहिँ देखिरहनु पर्छ। अरू त राति सपना देख्छ, तपाईँ दिउँसै सपना देख्नु हुँदो रहेछ। परिणाम हेर्दै जानु के? लेट्स वेलकम हाम्रो हारेको माननीय सूर्य बहादुर थापा। नाम सूर्य हुने पनि हार्यो, चुनाव चिन्ह सूर्य हुने पनि हार्यो। सूर्य ग्रहणै लागेको हो, बादलभित्र सूर्य चाहिँ घाम नपाउने। तर जे होस्, तपाईँहरूको पार्टी सदस्यता अहिले पनि 6-7 लाख छ। मान्छेले भन्छ सक्यो, तर त्यस्तो छैन नि है। तपाईँको इभन धनुषाको 2 को कुनै एउटा नगरपालिकामा 3000 भन्दा धेरै सदस्यता छ, तर चुनावमा जम्मा 180 भोट आयो। आफ्नो सदस्यले पनि पत्याएन, बाँकी जनताले कसरी पत्याउँछ?